नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिलेको मुख्य चासोको कुरा गर्दा कोरोनाको कहर नै छ र सरकारको मुख्य एजेन्डा नै कोरोनालाई कसरी नियन्त्रण गर्ने भन्नेमा केन्द्रित भएको देखिन्छ। सरकारलाई यो बाहेक अरू कुनै सोच्ने फुर्सदै नभएको जस्तो देखिन्छ। त्यसकारण पनि उपप्रधानमन्त्रीको संयोजकत्वमा नै कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समिति छ र यसले दैनिक रूपमा काम गर्दै आएको छ र मन्त्री परिषदलाई पनि यही एउटा मुख्य छलफलको विषय भएको छ र आज मात्रै यो लकडाउनलाई जेठ 5 गतेसम्म थप्ने निर्णय गरेको छ। मुख्य चर्चाको कुरा अर्को गर्दा सत्तारूढ दल अहिले पनि विवादको भुमरीमा रुमलिएको छ र भागभण्डाको राजनीतिले सत्तारूढ दल नेकपालाई अहिले गाँजिरहेको छ। अब प्रतिपक्षी दलको कुरा गर्दा अहिले लगभग मौन छ र हराएको जस्तै छ। प्रतिपक्षको आवाज सुन्न अहिले मुस्किल रहेको छ। तर जनता भन्ने सरकार हामीलाई बचाऊ, घाँस बाँसको समस्या भयो, हामीले गरी खान पाएनौँ, सबै काम ठप्प छ भनेर जनताहरू सरकारसँग चलायमान हुनको लागि र सुरक्षित हुनको लागि माग गरिरहेको अवस्था रहेको छ। यसरी सरकार कोरोनामै केन्द्रित भएको, सत्तारूढ दल पार्टीभित्रै भागभण्डाको राजनीतिमा रुमलिएको र प्रमुख प्रतिपक्षी दल जो पटक पटक सरकारको नेतृत्व गरिसकेको नेपाली कांग्रेस अहिले विपक्षी दलको रूपमा पनि छ कि छैनको अवस्थामा रहिरहेको सन्दर्भमा अब नागरिकको आवाजलाई कसले उठाउने, नागरिकले गरिरहेको मागलाई कसले उठाउने, आज हामी यिनै सन्दर्भमा यिनै सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आजको यो छलफलको लागि मैले यिनै मुख्य दल कांग्रेस र नेकपाका युवा नेताहरूलाई स्टुडियोमा निम्त्याएको छु। युवा नेताहरू के भन्नुहुन्छ भन्ने सन्दर्भमा आज मैले सत्तारूढ दल नेकपाका युवा सांसद लालबहादुर थापा, जो नेकपाको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ, र अर्का अतिथिमा युवा नेता एवं कांग्रेसका तर्फबाट पूर्व सांसद बन्नुभएका रामहरि खतिवडालाई स्टुडियोमा निम्त्याएको छु। यहाँ दुवैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद। म विपक्षी दलबाटै सुरु गर्न चाहन्छु। अहिले सरकार कोरोनामै केन्द्रित रहेको छ, त्यसबाहेक अरू एजेन्डा खासै ल्याएको जस्तो देखिँदैन। कोरोना पछि के गर्ने भन्नेमा पनि सरकारको योजना देखिँदैन। आज मात्रै मन्त्री परिषदको बैठकले जेठ 5 गतेसम्म लकडाउनलाई थप्ने निर्णय गरेको छ। कस्तो लाग्यो? संसारमै अहिले आतंकित बनाएको कोरोनाको बारेमा नेपाली जनता पनि चैत 11 गतेदेखि लकडाउनमा घरभित्र बस्नु भएको छ। हामी सरकारले जे भन्यो त्यही मानिरहेका छौँ। तर सरकारले कोरोनाको बारेमा जुन हिसाबले अगाडि जानुपर्ने हो, त्यसलाई बचाउनका लागि पहल गर्नुपर्ने हो, आवश्यक सामग्रीहरू तयार गर्नुपर्ने हो र स्थानीय लेभलमा 7643वटा वडा छन्, त्यो ठाउँ ठाउँमा पुर्याउनु पर्ने हो। त्यसमा सरकार चुकेको छ। सरकार कहाँबाट कमिसन आउँछ, कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ, कहाँबाट सत्तालाई लम्ब्याउन पाइन्छ, अर्काको पार्टी कहाँबाट फोड्न पाइन्छ र कहाँबाट चाहिँ आफू कमाउन पाइन्छ, त्यसमा मात्र केन्द्रित भएको देखिएको छ। चाइनामा कोरोनाको सङ्क्रमण देख्ने बित्तिकै सर्वप्रथम संसदमा नेपाली कांग्रेसले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरौँ, मान्यजी यहीँ हुनुहुन्छ। त्यतिखेर हाम्रै पार्टीका नेता साथीहरूले, गगनजी लगायतका साथीहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले दर्ता गऱ्यौँ। कसले गरेको? त्यो सरकारले गरेको। हामीले भन्यौँ देशमा यो खतरा आइपर्न सक्छ, हाम्रो सानो मुलुक छ, इन्डिया र चाइनाको बिचमा छ, हामीसँग इन्कमका सोर्सहरू छैनन्, उद्योग धन्दाहरू छैनन्, मान्छेहरू बाहिर गएका छन्, बाहिरबाट आउने मान्छेहरूलाई हामीले राख्ने क्वारेन्टाइनको व्यवस्था गरौँ, सारा कुराहरू भनेर हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव गऱ्यौँ। केवल मन्त्री र प्रधानमन्त्री, मन्त्री त्यहाँ आएर सदनमा अनुहार देखाएर उठेर वक्तव्य जारी गरेर बाहिर जानुभयो। प्रधानमन्त्रीलाई त्यो दिन आउँदा पनि आउनु भएन। त्यो अलि धेरै अगाडिको कुरा। म यसमा जाँदै मन्त्री परिषदको निर्णय पछिको कुरा, यो निर्णय पछिको कुरामा पनि म तपाईँलाई अनुरोध गरेँ। जनताप्रति सरकार उत्तरदायित्व छैन आजका दिनमा पनि। त्यसपछि म भन्दैछु कोरोनाको बारेमा। सबभन्दा पहिला नेपाली कांग्रेस पार्टीले, हाम्रो सभापति शेरबहादुर देउवाले 50 लाख रुपियाँ यो चाहिँ लकडाउन गर्ने बित्तिकै पहिलो सरकारको खातामा लगेर पैसा राखिदिनु। किन भन्दाखेरि अप्ठ्यारो पर्यो भने जनतालाई राहत देऊ है, तिम्रो काम हो, सरकारको काम हो। सरकारले के भन्यो, एकद्वार प्रणालीबाट हामी यो चाहिँ राहत वितरण गर्छौँ। कान्तिपुर लगायतका टेलिभिजनहरूले पैसा उठाउन सुरु गरेका थिए, टक्कै बन्द गरिएर जसको पैसा थियो फिर्ता गरे। तपाईँलाई थाहा छ यो सरकारले हामी बाहेक कसैले गरौला भन्यो, हामी पनि सरकारै निर्वाचित हो भने हामी उहीबाट चाहिँ गयौँ। तर देख्नुभयो यो अवधिमा
मान्छेहरू सोलुबाट बर्दिया बाँके, यहाँबाट सिराहा सप्तरी मिर्च तपाईँको सुनसरीदेखि झापासम्म हिँडेर जाने अवस्था सिर्जना भयो। मन्त्रीहरूका नजिकका जिल्लामा जान मन्त्रीहरू राति बस पुर्याउन गए, तर पावर नहुने मान्छेहरू जान पाएनन्। भलै बिचबाट पब्लिकको प्रेसरमा केही मान्छेहरू घर जान पनि पाए। तर आज अमेरिका जस्तो देशमा 330 जना मान्छेहरू लकडाउनमा फसेर हामी आफ्नै पैसाले हामी नेपाल जान चाहन्छौँ। आफैले होटल बुक गरेका छौँ, एउटा एयरपोर्ट होटल, एउटा तपाईँको चाहिँ पार्क भिलेज होटल। हामी जान्छौँ, पैसा आफै तिर्छौँ, आफ्नै देशमा मर्छौँ, मर्नु परे पनि क्वारेन्टाइनमा हामी कति महिना बस्नुपर्छ त्यहीँ बस्छौँ भनेर सारा गर्दा पनि सरकार तेलाएर हुन्छ। सयौँ मान्छेहरू अलपत्र परेर खान नपाएर विदेशमा बसेका छन्। स्वदेशमा विभिन्न ठाउँमा अहिले त्यस्तो अवस्था छ। लकडाउन लकडाउन लकडाउन, थप लकडाउन, फेरि थप लकडाउन। तर तपाईँलाई भनौँ एउटा किटसम्म परीक्षण गर्ने सेनालाई प्रयोग गर्दा पनि सरकारले ल्याउन सक्यो। अनि फेरि लकडाउन, फेरि लकडाउन। उद्योग धन्दा बन्द भएको छ, नयाँ छैन, बाटो हिँड्न पाएको छैन, बोल्न पाएको छैन। अनि उनीहरूको चाहिँ मिटिङ डाउन हुन्छ, कहिले कोटेश्वरमा, कहिले भैँसेपाटीमा, कहिले बालुवाटारमा। पार्टी फुटाउने जुटाउने, सत्तामा को जाने नजाने। यसैमा सरकार अड्लिएको छ। अरू सरकारको काम केही देखेन जनताको पक्षमा। अहिले मलाई त्यस्तो लागेको छ। पन्छी सरकारको काम भनेको कोरोना नियन्त्रणमा लकडाउन मात्रै देखियो, अरूमा ध्यान दिएन भने यहाँको निष्कर्ष तपाईँलाई भनौँ न, विदेशीहरूसँग कुनै देशसँग राम्रो सम्पर्क कायम गर्न थाल्यो। आज झन्डै 6000 भन्दा बढी नेपालीहरू विश्वमा तपाईँको कोरोना भाइरसबाट सङ्क्रमणबाट त्यसमा तिनीहरूलाई लागेको छ। झन्डै आजका मितिमा 86 जना नेपालीहरूको मृत्युवरण भइसकेको छ विश्वमा। सरकारसँग डाटा पनि छैन। अमेरिकाको राष्ट्रपति दिनमा एकचोटि मेरो देशमा के भएको छ भनेर आएर प्रेस कन्फरेन्स गर्छ र यसो गर्नु पर्यो यसो गर्नु पर्यो भन्छ। हाम्रो प्रधानमन्त्री र बालुवाटारबाट सिंहदरबार जान सक्नुहुन्न, ओरतिर परतिर जाँदा अहिले त के अहिले चर्चित मुद्दा छ नि, के अरे हाम्रो अपहरण गर्न जाने सांसदहरू महेश बस्नेत, किसान श्रेष्ठ, सर्वेन्द्रलाई नै उचाल्न जानु पर्ला कि जस्तो अवस्था छ। प्रधानमन्त्री जनताको कहाँबाट अनि भलो गर्ने, त्यो बारेमा हामी फेरि जाउँला। मान्य लालबहादुर थापाज्यू, यहाँ बाजुराबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ होइन? अब मैले अघि भूमिकामा पनि भने जनताहरू सुरक्षित साथ घाँसपासको व्यवस्थित ढङ्गले होस् भनेर सुरक्षाको आवश्यकता महसुस गरेका छन्, माग गरेका छन्। अहिले विपक्षी दलका पूर्व सांसदले भन्नुभयो सरकारले त त्यतापट्टि केही ध्यानै दिएन, के सरकार त्यस्तै रूपमै चलिरहेको अवस्था हो? सरकारको चलाइबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? यस सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रतिपक्षको भूमिका वस्तुपरक, यथार्थपरक, विज्ञान सम्बद्ध भूमिका निर्वाह हुनुपर्ने हुन्छ र त्यो प्रतिपक्ष आफैमा लोकतन्त्रको सुन्दर पक्ष हो। सरकारलाई ट्र्याक आउट भयो भने उसलाई ट्र्याकमा ल्याउने महत्त्वपूर्ण एउटा भूमिका पनि निर्वाह गर्छ। अरू पनि होला, न्यायालय पनि होला, सञ्चार मिडिया पनि होला र प्रतिपक्षको भूमिका पनि त्यो हो। तर हामी कहाँ एउटा अभ्यास के गऱ्यौँ भने हामीले सरकारले राम्रा गरेका कामहरू कहिले ठिक भयो भनेर धन्यवाद हामी दिँदैनौँ। हामी त्यो संस्कार, त्यो संस्कृतिमा हामी हुर्किराखेका छौँ र तदनुरूपको हामीले राजनीति गरिराखेका छौँ आजका दिनसम्म। सरकार सुतेको भए, सरकार सुत्यो कि सरकार सक्रिय छ भन्ने सन्दर्भमा त रेकर्डमा हामीले जानु पर्यो, तथ्यमा हामीले जानु पर्यो। सरकार सुतेको भए के अनि आज नेपाली नागरिकले जीवन त गुमाउनु परेको छैन नि? कुनै एकजना नेपाली नागरिकले जीवन गुमाउनु परेको छैन होइन? त्यो सरकार चनाको भएर हो? सरकारको पूर्व सावधानीका कारणले गर्दाखेरि आजको हामी यो ठाउँमा आइपुगेका छौँ। दुनियाँका शक्ति राष्ट्र हेर्नु न, महाशक्ति राष्ट्र हेर्नु न, आज हायल कायल बनाएको छ। उनीहरू त सबै चिजले सम्पन्न थिए नि त, किन भयो त्यो? किन भयो? एक दिनमा दर्जनौँको सङ्ख्यामा मान्छेको जीवन गुमिएको छ बाबा। उसँग त कुनै चिजको कमी थिएन नि, कुनै पनि चिजको कमी थिएन। तर हामी कमजोर मुलुकका हामी नागरिक, आर्थिक हिसाबले, अन्य विभिन्न हिसाबले। तर हामीले कोरोना भाइरसका विरुद्धमा चाहिँ नेपाल सरकारले जे रणनीति उसले अगाडि सार्यो त्यसको परिणामस्वरूप आजको यो ठाउँमा नेपाल पुगेको छ, नेपाली जनता यो पुगेका छन्।
त यसबाट प्रमाणित के हुन्छ भने नेपाल सरकार सुतेको भयो भनेपछि त शक्ति राष्ट्रकै हालत हुनु पर्थ्यो नि त हाम्रो त। हामी त भटमास भुटे त्यो खालको स्थिति हुन्थ्यो हाम्रो। त त्यसो भएको हुँदाखेरि अब होला प्रतिपक्षको पनि अझ सरकार बढी समयमा एउटा चाहिँ सावधानी अपनाइदिएको भए हुन्थ्यो, बढी सतर्क सजग भएको भए हुन्थ्यो भन्ने त्यो खालको बुझाइ होला। म त्यसरी पनि बुझ्छु। त्यो विरोधकै रूपमा पनि हामीले बुझ्नु हुँदैन। उसलाई अझै बढी एउटा चाहिँ सक्रिय पार्नका लागि, बढी एउटा चाहिँ कोरोनाका विरुद्धमा लड्नका लागि चाहिँ सबै एउटा चाहिँ व्यवस्थापकीय पक्षहरू चाहिँ त्यसलाई व्यवस्थापन गरेर अगाडि छिटो जाओस् भन्ने हिसाबले पनि प्रतिपक्षको त्यो खालको एउटा चाहिँ प्रस्तुति पनि होला। मैले त्यसरी पनि बुझ्छु। तर म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नेपाल सरकार सुतेको होइन, नेपाल सरकार सक्रिय छ। त्यसको परिणामस्वरूप आजको यो रिजल्ट हामीले प्राप्त गरेका छौँ र संसारको अगाडि गर्व गर्ने ठाउँ हामीसँग छ। तर सरकार सिंहदरबारबाट चल्नुपर्नेमा बालुवाटारबाटै चल्दा पनि नागरिकमा निराशा बढ्यो भन्ने पनि प्रतिपक्षको गुनासो र आम नागरिकको पनि गुनासो, त्यो चाहिँ सुन्नु भएको छैन? अब सिंहदरबारबाटै चल्या होला नि त। बालुवाटार भने पनि बालुवाटार त्यो पनि एउटा चाहिँ जनताको सार्वभौम हक प्रयोग गर्ने ठाउँ होइन त त्यो पनि। बालुवाटार पनि बालुवाटार हिजो गिरिजाप्रसाद कोइराला पनि त्यहाँ हुनुहुन्थ्यो। त्यो पनि त हामीले हेऱ्यौँ नि त। हिजो कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँ चलाउनै भएको थियो। त अहिले अब मान्छेको स्वास्थ्यको हिसाबले पनि अलिकति मानवीयताको हिसाबले पनि हामीले बुझ्नुपर्ने अवस्था स्थिति पनि होला। त त्यसो भएको हुँदाखेरि अब कतिपय स्वास्थ्य अवस्थाका कारणले गर्दाखेरि पनि बालुवाटारबाट पनि बैठक बस्नुपर्ने होला, देशको विषयमा सोच्नुपर्ने होला, देशको विषयमा निर्णय लिनुपर्ने अवस्था होला। त्यो केपी ओलीले मात्रै होइन, विगतका प्रधानमन्त्री। स्वास्थ्यको कुरा छोडौँ, हामी स्वास्थ्य लाभको कामना गर्छौँ होइन। भनेपछि सरकार अहिले जुन ढङ्गले चलिरहेको छ यो कोरोनाको कहरमा, त्यो 100% ठिक छ भन्ने चाहिँ माननीय लालबहादुर थापाको निष्कर्ष हो? म 100% हामी जे अभ्यास गर्छौँ, एउटा विद्यार्थीले परीक्षा दिन्छ होइन त, पूर्णाङ्क सहयोगको उसले चाहिँ परीक्षा दिन्छ नि त। उसले त 100 म मार्क्स ल्याउँछु भनिकन उसले परीक्षा दिएको हुन्छ, ल्याउँछ? कतै न कतै इरर त हुन्छ नि त। हो, नेपाल सरकारको सकारात्मक धारणा, सकारात्मक योजनाका आधारमा अगाडि बढ्ने क्रममा कोरोनाका विरुद्धमा लड्ने सन्दर्भमा कतै त्यसमा ल्याकिङहरू पनि कहीँ देख्यो भने त्यो सोचेर जानुपर्छ, सोचेर जानुपर्छ। तर सत्तापक्ष एउटा लागेको छ नि, जस्तो सरकारको कुरा छोडौँ, प्रधानमन्त्रीको स्वास्थ्यमा हामी त्यति आलोचना गर्नु हुँदैन, त्यो मान्छेको स्वास्थ्यसँग हामीले बढी तर्क वितर्क गर्नु पनि हुँदैन होइन। जस्तो अहिले सरकार चलिरहेको सन्दर्भमा सरकारलाई यसो गर उसो गर भनेर चाहिँ नेकपा स्वयं सत्तारूढ दल लाग्नुपर्नेमा सत्तारूढ दल चाहिँ जनताको कुनै पनि इच्छा आकाङ्क्षा र आवश्यकताप्रति संवेदनशील नभएको, पार्टीभित्रै भागवण्टामा रुमलिरहेको भनेर आरोप चाहिँ लागिरहेछ। यसलाई चाहिँ स्वीकार हुन्छ कि यो पनि तपाईँको लागि चाहिँ अस्वीकार्य नै हो? कोरोनाका विरुद्धका सन्दर्भमा त सरकार सुत्यो भन्ने विषयमा त म त्यसमा सहमतै हुँदैन। किनभने राष्ट्रिय स्तरका पार्टीदेखि लिएर सबैसँग पनि परामर्श गरेर लकडाउन गर्नुभन्दा अगाडि 2076 साल चैत्र 1 गतेभन्दा 11 गतेभन्दा अगाडि पुरा त्यसरी मतलब चाहिँ राष्ट्रिय सहमतिका आधारमा अगाडि बढिया छ। र त्योभन्दा पछाडि नेपाल सरकारले तपाईँ सुतेको भयो त्यत्रो चाइनामा त्यतिका पढ्ने विद्यार्थी कसरी नेपालमा आउँछ, कसरी आउँछ नेपालमा? आज 5 दिन भयो दार्चुल्लाको पारिपट्टि धारचुल्ला करिब 1500 नेपाली दाजुभाइहरू त्यो सिमानामा बसिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ त्यसका आवश्यक प्रक्रिया र विधि पुरा गरेर चाहिँ नेपालमा चाहिँ स्थानीय तहमा जुन ठाउँको स्थानीय तह उहाँ जिल्लामा हुनुहुन्छ र त्यो ठाउँमा ल्याइएको छ। र अन्त पनि जहाँ चाहिँ सिमानामा अड्किराख्नु भएको छ नेपाली दाजुभाइहरू र उहाँहरूलाई देशभित्र ल्याउने काम भएको छ। र औषधि व्यवस्थापनका सन्दर्भमा पनि अब तपाईँ भन्नु न, आज भारत त्यत्रो एउटा चाहिँ आर्थिक रूपले सम्पन्न राष्ट्र होइन त, अमेरिका एउटा महाशक्ति एउटा राष्ट्र हरेक हिसाबले, आज ऊ भेन्टिलेटरको उसले अर्डर कहाँ गरिराखेको छ? आफ्नै देशमा छ, पर्याप्त छ उसँग। त्यसो भएको हुँदाखेरि यो त आकस्मिक रूपले एउटा चाहिँ प्राकृतिक एउटा विप्लव हो नि, यो त महामारी हो नि त। न यसको औषधि छ, न यसको भ्याक्सिन छैन नि, त आकस्मिक रूपले आयो। अब राज्य जिम्मेवार हुने भनेको जब मानव जीवनमाथि सङ्कट आइसके पछाडि राज्यले एउटा जिम्मेवारी र जवाबदेही किसिमले अगाडि बढ्ने हो। र त्यो सन्दर्भमा
अब नेपाल सरकारले केही पनि गरेन भन्ने विषयमा त्यसमा सहमत हुन सकिँदैन। एउटा जहाँसम्म सत्ताको भागभण्डा भन्नुभयो, यो एउटा गतिशील पार्टी हो, एउटा विज्ञान सम्मत एउटा सिद्धान्तलाई आत्मसात गर्ने पार्टी हो र त्यसभित्र कुनै पनि घटनाक्रमहरूलाई चाहिँ त्यसको छलफल, त्यसको बहस द्वन्द्वात्मक तरिकाले त्यसलाई विश्लेषण गर्ने, छलफल गर्ने र त्यसबाट निष्कर्षमा पुग्ने हो। यो कुनै बुर्जुवा पार्टी होइन नि। अब तपाईँहरू ठिक छ, अब भागभण्डा सत्ताको एउटा चाहिँ भागभण्डाका लागि यो फुर्तो भयो कि क्या हो भन्ने चाहिँ अब सम्भवतः हाम्रो पूर्व संविधान सभाको सदस्य पनि हो, व्यवस्थापिका रूपान्तरित व्यवस्थापिका संसदको सदस्य पनि हो हाम्रो रामहरि खतिवडाजी। अब ल क्याम्पसमा पढ्दा उहाँ एक ब्याज अगाडि, म एक ब्याज पछाडि हो, ल क्याम्पसकै विद्यार्थी हो म। अब हामीसँग सबै अनुभव छ, विभाजनका अनुभव छन्, एकताका अनुभव छन्। सम्भवतः अब यो चिन्ता त्यति नागरिकको चिन्तामा जाँदैछौँ, सरकार कता अरू मल्यो भनेर। जस्तो उहाँले अहिले जे भन्नुभयो नि, तपाईँले सरकारले जे गर्नुपर्ने भयो त्यो गरेन, अमेरिकाको राष्ट्रपति कतिलाई सङ्क्रमित भयो, मेरो देशमा कति मरे अथवा चाहिँ कसरी बचाउने भन्नेमा डे टु डे डाटामा अपडेट भएको जस्तो नेपाल सरकार देखिँदैन भन्नेमा यहाँको थियो होइन। तर उहाँले जे गरेछ राम्रो गरेछ, सरकारको क्रियाशीलताले नै नेपालमा चाहिँ कोरोनाको सङ्क्रमण बढेन भन्नेमा तपाईँको बुझाइ के? अब हेर्नुहोस् कस्तो अप्ठ्यारो छ भने हाँडी कालो कि कराई कालो भने जस्तो भयो क्या। आगोभित्र राखेपछि हाँडी पनि आगोमै राखिएको हुन्छ, कराई कित्ली पनि आगोमै राखिएको हुन्छ। एउटाले कित्लीले भनेछ तँभन्दा त म कालो, मभन्दा त तँ कालो नि भनेछ। हाँडीले भन्छ कित्लीलाई तँभन्दा त म कालो नि भनेछ। अब यो हेर्नुहोस्, अहिलेको बेलामा लकडाउन मात्रै एउटा काम सरकारले गरेको छ। तपाईँलाई भनौँ परीक्षण कति गरियो, नेपालको जनसङ्ख्या कति? झन्नै लगभग 2 करोड, अहिले 87 लाख जति, झन्नै 3 करोड भन्नुहोस्। 50,000 मान्छेलाई परीक्षण गरिएको छैन। परीक्षण सबैलाई गर्दाखेरि को के छ भन्ने कुरा थाहा त्यतिखेर हुन्छ। परीक्षण गर्ने किट्सहरू छैनन्, ऱ्यापिड टेस्टहरू ल्याइयो चाइनाबाट। त्यो ल्याउनु अगाडि नै स्पेनले यो ऱ्यापिड टेस्ट ठिक छैन है, यो नलानुहोस् भनेर WHO ले, विश्व स्वास्थ्य सङ्गठनले पनि भन्यो। तर त्यही ल्याइयो, ओम्नी ग्रुप मार्फत ल्याइयो, कमिसनका खेलमा ल्याइयो भन्यो। ओम्नी ग्रुपलाई ठेक्का रद्द गरियो, तर पैसा रकम फेरि दियो रद्द गरेर, त्यही पैसा ल्याएको पैसाले त्यही सामान किन्न लागियो। कतिपय मान्छेहरू अघिल्लो दिन पोजिटिभ देखाइदियो, भोलिपल्ट नेगेटिभ। मेन्टल्ली ती मान्छेहरूलाई कति असर पर्यो। भन्नुहोस् न, तपाईँको सरकारले यो गरो त्यो गरो होइन, त्यति मात्र होइन। बाबा अहिले लकडाउन गरियो, अरू केही होइन, एउटा मास्क नेपाली जनतालाई देऊ न सरकार। एउटा मास्क दिन कति छ? 3 करोड नेपालीलाई 3 करोडवटा मास्क व्यवस्था गर्न सकिँदैन? अन्त सकिएन, नेपालमै सकिन्छ। त भिजन हुनु पर्यो। यत्रो गार्मेन्ट फ्याक्ट्रीहरू छन्, सारा बन्द छ। 5वटा गार्मेन्ट फ्याक्ट्रीलाई अहिले तँलाई म भ्याट फ्री गर्छु, तँलाई म ट्याक्स फ्री गर्छु। त्यत्रो मजदुरहरू छन्, काम गर्छन्, सोसियल डिस्टेन्समा राखेर तपाईँ काम गर्नुहोस् र मास्क उत्पादन गरेर प्रत्येक स्थानीय तहमा कमसेकम अहिले 3 करोड ठाउँमा 9 करोड मास्क उत्पादन घरको 3टा 5वटा दिनुहोस्। सानो उदाहरणका लागि मैले भन्छु, सरकारले त्यति गर्छ नि, जनतालाई अनुभूति हुन्छ मेरो सरकार छ भने। अरू होइन, कतिपय मजदुरहरू थिए, बिहान कमाएर बेलुका खाने मजदुरहरू थिए। दिनमा तिनीहरूको कमाइ मैले एउटा डाटा हेरेर थिएँ, 200 रुपियाँ हुन्थ्यो। वर्षमा महिनामा 6,000 रुपियाँ हुन्थ्यो। 6,000 रुपियाँ कमाउने मजदुर, बिहान गिटी कुटिरहेको मजदुर, इँटा बोकिरहेको मजदुर, त्यसपछि त्यो नाम्लो बोकेर एक ठाउँबाट अर्को ठाउँ सामान पुर्याउँदै गरेको मजदुर, लकडाउन लाग्यो। त्यसलाई लकडाउन लागेको भोलिपल्टदेखि त्यसको खाने छैन। सरकारलाई राहत देऊ भन्दा देख्नुभयो कतिपय ठाउँमा कुहिएका चामलहरू, नागरिकता खोजिएको छ। यतिखेर पार्टी हेर्ने, कुन पार्टीको भने हेरिएको छ? यो र त्यो भन्दिनँ। कति स्थानीय तहमा काङ्ग्रेसले जिते ठाउँमा पनि त्यो भएको होला, कति कम्युनिस्टले जिते ठाउँमा पनि त्यो भएको होला, कति मधेसवादीले जिते ठाउँमा पनि त्यो भएको होला। यस्तो पाप। त्यसमा पनि सामान किन्दाखेरि कुहिएको अखाद्य वस्तुहरू किनेर वितरण गर्ने काम छ। खै कहाँ छ सरकार त्यति? त्यसलाई त कारबाही पनि गरेको छ नि। जस्तो बाराको मेयरलाई समातेको छ, पक्राउ गरेको छ। काठमाडौँमा अर्को अग्रवाल व्यापारीलाई समातेको छ। देखेँ मैले एक दुईवटा त जरिवाना तिराइएको छ। सुन्नु न, छिटपिट घटनाहरू त्यो गर्न थालेको छ सरकारले। एक दुईवटा ती घटनाहरू छन् पनि। तर त्योभन्दा महत्त्वपूर्ण के हो भने ती जनतालाई राहतका प्याकेजहरू ल्याउनु पर्ने हो कि होइन? त्यो मात्र होइन,
तपाईँको भोलि झन्डै 5-7 लाख मान्छेहरू बाहिरबाट एकैचोटि आयो भने रेभिन्यू तपाईँकोबाट चलेको मुलुक झन्डै 9 अरब खरब रुपियाँ तपाईँको चाहिँ बाहिरबाट वार्षिक रेभिन्यू आउँदो रह्यो। अब भोलि त काम छोडेर मान्छेहरू आउँदैन। नेपालको इकोनोमी के गर्ने? उद्योग धन्दा बन्द भएको छन्, कुनै नयाँ उद्योग धन्दा खोलेका छैनन्, खुल्ने वातावरण छैन। पहिला त विदेशीहरूले सहयोग गर्थे, कति भारतले गर्थ्यो, चीनले गर्थ्यो, अमेरिकाले गर्थ्यो, फ्रान्सले गर्थ्यो, जापानले गर्थ्यो, जर्मनीले गर्थ्यो। ती देशकै हालत अहिले लथालिङ्ग छ। अब भोलि तपाईँलाई सहयोग गर्न आउँदैन। अनि यो बेला नेपाली जनतालाई एउटा प्रोग्राम ल्याएर अब 5 यो महिना पछाडिको प्रोग्राम यो हो। नेपाली जनता बिचमा मजदुरका लागि यो हो, किसानका लागि प्रोग्राम यो हो। हामीले बिउ बिजनको व्यवस्था यो गरेका छौँ। पानी परेन भने यो गर्छौँ। अब झन् तपाईँको गर्मी बढ्यो, अरू भयो भने अखाद्य वस्तु वितरण भएर झाडा पखाला भयो भने त्यो बारेमा यो छ। डेङ्गु रोग लाग्यो भने यो छ। हामी प्रोग्राम लिएर आएका छौँ। जनता बचाउने जिम्मा हाम्रो, हामी जनताको प्रतिनिधि हौँ भनेर जानुपर्ने बेलामा सरकारको देख्नुभयो बिहान बालुवाटारमा के मारे, ओलीलाई हटाउन हस्ताक्षर, दिउँसो के अरे माधव नेपाल प्रधानमन्त्री बनाउन हस्ताक्षर, अर्को ठाउँ वामदेवलाई चुनाव लडाउन। ए बाबा यो नाटक हेर्नुहोस् त। मुलुकका लागि हामीले अपेक्षा गरेर झन्डै 2/3 निर्वाचित भएको सरकार, म हारे पनि मान्यजी मेरो साथी जितेर आउनु भएको छ, उहाँलाई पनि गर्व होस् न। 2/3 सरकारको म एउटा चाहिँ निर्वाचित प्रतिनिधि हुँ, त्यो पार्टीको सदस्य हुँ। मलाई भोट हाल्ने जनतालाई यो गर्व गरेँ। यति राम्रो काम हारेर पाला भयो बर उहाँलाई भोट दिने जनताले। आज नेपालमा झन्डै 2/3 मान्छेले नेपाल कम्युनिस्ट पार्टीलाई भोट हालेका छन्। ती मान्छेलाई म कम्युनिस्ट भोट हाल्नेलाई अपमान गर्न र गाली गर्न चाहन्न। त्यो गर्दा मलाई अप्ठ्यारो लाग्छ। तर ती भोट हाल्ने मान्छेले थियो धुरु धुरु रुँदै आफ्नो हातमा झिकार्दै मैले कुन ठाउँमा मतदान गरेछु, कहिलेकाहीँ गलत ठाउँमा मतदान गर्दा त्यसको परिणाम मैले भोग्नु पर्दो रहेछ भन्ने मान्छेमा एउटा ती हात भएको अनुभूति भएको छ। यो तपाईँको अहिलेको अभिव्यक्ति चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहमा कस्तो किन मैले केन्द्रित छ या चाहिँ यथार्थमा तपाईँलाई भनौँ मैले किन अहिले 5 वर्षमा म जतिसुकै टाउको फुटाए पनि म वामदेव होइन, फेरि चुनाव चाहियो, मलाई प्रधानमन्त्री चाहियो, मन्त्री चाहियो, जाउँ भनेर हामी त्यो भनेका छौँ नि। हामी त 5 वर्ष यही सरकार चलोस् भन्ने हाम्रो चाहना छ। 5 वर्ष यही सरकार चलोस्, केपी ओलीले भनेका रेल सर्रती कुदुन्, पानी जहाजहरू ठाउँ ठाउँमा पुगुन्, अनि त्यसपछि केबल कारहरूबाट चट्ट सगरमाथा चढ्न पाइयोस्, मेची महाकाली पुलबाट हिँड्न पाइयोस्, घर घरमा ग्यासका पाइप आउन्। हामी त त्यो चाहन्छौँ। 5 वर्ष डिस्टर्ब नगरिकन यो सरकारले यी काम गरेर जनतालाई देखाओस्। हामी फेरि पनि तपाईँहरूलाई सलाम गरेर धन्यवाद सरकार, हामी प्रतिपक्ष थियौँ, तिमी सत्तामा थियौ, जे बोल्यौ पुरा गर्यौ भनेर हामी फेरि माला लिएर जान तयार छौँ। 2.5 वर्ष नभइकन हाम्रा कारणले होइन, आफ्नै पार्टीभित्र। हुन त हेर्नुहोस् कम्युनिस्ट पार्टीहरूको मिलाप पनि त्यस्तै अचम्मित चालले हुन्छ, विग्रह पनि फुट पनि त्यस्तै हुन्छ। हाम्रो पनि पार्टी फुटेको, हामी पनि हिजो हामी त्यतातिर जान चाहँदैनौँ। अहिले यो पार्टी एकीकृत होस्, जनताका इच्छाहरू पुरा गरियोस्। कोरोना एउटा कुरामा म सहमत छु, जतिसुकै सम्पन्न मुलुकले पनि कोरोनालाई परास्त गर्न सकेनन्। यो बेला हामी पार्टी, जाति, वर्ग, धर्म, सम्प्रदाय, तेरो मेरो, धनी गरिब नभनिकन, यो प्रदेश, क्षेत्र, लिङ्ग नभनिकन यसलाई परास्त गरौँ, त्यसपछि राजनीति कुरा गरौँला। अहिले यसैलाई परास्त गर्ने एक हुनुपर्छ। तर सरकारको खुट्टी देख्दै पत्याइयो भने जस्तो मैले कहिलेकाहीँ भन्ने गरेको छु, एउटा फिस्टो के गरेछ भने भुर्र उडेर आएर बाँसको टुप्पो भुइँसै बाँसको टुप्पोमा आएर बसेछ र आमालाई भनेछ, आमा आमा भनेछ, हजुर हुनु म त कति वेटदार छु बुझ्नु हो भनेछ। के भयो नानी भनेपछि त्यो फिस्टालाई आमाले, हेर्नु न म भुर्र उडेर आएर यो बाँसको टुप्पोमा बसेको, यो नुहेर भुइँ छ भने। अनि फिस्टोले गर्व गरेछ। अनि आमाले भनेपछि हो बाबु तेरा खुट्टी हेर्दै पत्याए भनिदिनु अरे। सरकार त्यस्तै छ, खुट्टी हेर्दै पत्याइएको छ। थापाज्यू पूर्व मान्ने खतिवडाको यो चाहिँ सुझाव हो या अलिकति बढी आग्रही भएर सत्तारूढ दल नेकपालाई आरोप लगाइरहनु भएको छ? छोटोमा बुझ्दा, नत्र म अर्को विषयमा जान्छु। अब मैले अघि पनि भने यो एउटै लाइनमा भन्छु, 5 वर्षमा केपी ओलीको सरकार चल्छ। हाम्रो पनि शुभकामना। अब त्यो केपी ओलीको सरकारलाई अझै व्यवस्थित, अझै त्यसलाई ऊर्जावान ढङ्गले अगाडि बढाउने, राष्ट्रको एउटा काम गराउने, राष्ट्रको एउटा चाहिँ जिम्मेवार एउटा वहन गराउने। र त्यो सन्दर्भमा अब नेताहरूले अभ्यास गर्छन्, छलफल गर्छन्, बहस गर्छन्। त्यो कुनै फुट र विभाजनको चाहिँ त्यो हिसाबले हामीले बुझ्नु हुँदैन। अब अघि पनि मैले तपाईँहरूलाई कोट्याएँ त्यसलाई,
अहिले सरकार, तपाईँहरूलाई म भनौँ मेरै जिल्लाको सन्दर्भमा 145 जना बाजुराका नागरिक मात्रै होइन, सिङ्गो सुदूरपश्चिमाञ्चलका पहाडी जिल्लामा हेलिकप्टरबाट चाहिँ स्वाब नमुना सङ्कलन गरियो। मेरै जिल्लामा 145 जना गरिएको छ। ऱ्यापिड टेस्ट गरिएको छ मेरै जिल्लामा। अहिले सरदर नेपालभरि करिब 52,000 को टेस्ट, आरडिटी र पिसिआर करिब 52,000 को उसमा चाहिँ गइराखेको छ। अनि के किट नल्याएर सरकारले केही मतलब चाहिँ तल उपकरणहरू व्यवस्थापन नगरेर भएको स्थिति हो र यो होइन नि। तर पनि अझै पनि हामीलाई अभाव होला, त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यो पाटो हामीले एउटा चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ। त त्यसो भएको हुँदाखेरि चाहिँ अब ठाउँ ठाउँबाटी भइराखेको छ नि। हिजो टेकुमा मात्रै स्वाबको एउटा चाहिँ त्यो ल्याब थियो होइन त, त्यहाँ मात्रै टेस्ट हुन्थ्यो। अहिले कति ठाउँ भयो तपाईँहरू हेर्नु त। अब त्यो चाहिँ सानो एउटा त्यसो हुँदाखेरि जस्तो कुल जनसङ्ख्याको आधारमा चाहिँ कतिलाई छैन भन्नेमा अथवा चाहिँ लकडाउन कति सीमित अवधिमा छुटाउने भन्नेमा त यसको स्पिड चाहिँ अझ बढी हुनु पर्थ्यो नि होइन टेस्टको। जस्तो प्रतिदिन कतिमा भइरहेछ भन्ने त देखिन्छ नि जगजाहेर। उहाँले भनेको छ मिल्न खोज्छ एकदम थोरै मात्रमा परीक्षण गरिएको छ जसका कारण चाहिँ त्रास बढिरहेको छ भन्ने छ कि। नत्र यस्तो त लकडाउन बढाइरहने, विपक्षीहरूलाई चाहिँ प्रतिबन्धित गरे जस्तो, सरकारले जे गरे पनि हुन्छ भने जस्तो, लकडाउन बढिरह्यो भने त त्यही हुन्छ भन्ने पनि आकलन छ। यो कोरोनाका विरुद्धमा लड्ने एउटा विकल्प यो पनि हो, अरू पनि हो, सोसियल डिस्टेन्स पनि हो, अनि स्वास्थ्यकर्मी एउटाको व्यवस्थापन पनि होला, हो नै, औषधि व्यवस्थापन र उपकरणको व्यवस्थापन पनि हो नै होइन। अनि नागरिकले पालना गर्नुपर्ने खानपिन, रहन, मानिससँगको एउटा चाहिँ सम्पर्क, यी पक्षहरू पनि हुन्। र त्यो सँगसँगै लकडाउन पनि यसको एउटा महत्त्वपूर्ण पाटो हो। हजुर, अब लकडाउन महत्त्वपूर्ण पाटो छ अनि प्रतिपक्षलाई घरभित्र राखेको अनि सत्तापक्ष मैदानमा गएको त होइन होला नि त। अब नेपालगञ्जको उदाहरण हेरौँ। लकडाउन यदि कडाइका साथ कार्यान्वयन गर्ने हो भने भारतबाट आएकाहरूलाई रोक्न सक्नु पर्थ्यो, रोकिएको छैन। नेपालगञ्ज एकै ठाउँमा धेरै देखिँदाखेरि अहिले त्यहाँ निषेधाज्ञा जारी गरिएको अवस्था छ होइन। सरकार भन्छ अहिलेसम्म 3 अर्ब हाराहारीको स्वास्थ्य सामग्री खरिद गरिएको छ, तर प्रदेश 5 जो अहिले बढी प्रभावित जस्तो देखिएको छ त्यहाँ चाहिँ परीक्षणको लागि किट छैन। त्यसकारण अब चाहिँ ल्याबहरू बन्द गर्ने अवस्थामा पुगेका छौँ भनेर चिकित्सकहरूले र स्वयं अस्पतालले भन्दै आएको छ। हामी कहाँनिर चुक्दैछौँ? हामीसँग भएका उपकरणहरू, स्वास्थ्य सामग्रीहरूलाई कमी हुन दिनु हुँदैन। राज्य त्यसकै लागि एउटा चाहिँ प्रयत्न गरिराखेको छ र अगाडि बढिराखेको छ हो। पहिलो पटक अब ओम्नी गुरुङसँग सम्झौता भयो, उसले निर्धारित समयमा बोल कबुलको एउटा चिजहरू उसले उपलब्ध गराउन सकेन, ल्याउन सकेन, त्यसलाई त तोड्यो नि, त्यसलाई तोड्यो होइन त। पैसा त त्योभन्दा पछाडि G2G मार्फत अब यसलाई चाहिँ औषधि व्यवस्थापन गर्ने, उपकरण व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यो त सम्झौता गरिसक्यो सम्झौता गरिसकेका छ भने आज हामी जुन देशले उत्पादन गरेको छ त हामी प्राथमिकताको हिसाबले, विश्व स्वास्थ्य सङ्गठनको एउटा प्राथमिकताको हिसाबले नेपाल कुन पोइन्टमा छ? त्यहाँ त उच्च जोखिममा रहेको राष्ट्र त्यो उत्पादन गर्ने ठाउँमा त 1 नम्बरमा बसिया होला, 1 नम्बरमा बसिया होला नि त। त्योभन्दा कम जोखिमको 2 नम्बरमा होला, त्योभन्दा कम जोखिमको 3 नम्बरमा होला। नेपाल कहाँ छ त? अहिले तपाईँहरूले अस्ति विश्व स्वास्थ्य सङ्गठनको एउटा डेटा हेर्नुभयो भने तपाईँले रेड जोनबाट नेपाल मुक्त भयो भन्छ नि त उता। भने हामी त्यहाँ क्युमा बसिया छौँ नि त। त्यो नम्बरिङमा गर्दाखेरि कति नम्बरमा छौँ हामी त? त्यसो भएको हुँदाखेरि ठिकै हो, मान्छेलाई छिटो आइदिया हुन्थ्यो, यो राम्रै हो, हाम्रो पनि कामनै त्यही हो, चाहनै त्यही हो। तर उत्पादन गर्ने ठाउँ, बिक्री गर्ने ठाउँ जहाँ हो त्यहाँ त अहिले विश्वका सबै एउटा चाहिँ नागरिक यसमा सङ्क्रमित छन् र उच्च जोखिममा पुगेका राष्ट्रहरू त अगाडि त्यसको औषधिको एउटा चाहिँ के भन्छ अर्डर गरिएको छ। यसमा चाहिँ यसो गरौँला, अमेरिकामा किन धेरै मानिसहरू मृत्यु भयो अथवा युरोपियन देशमा किन धेरै मान्छे मृत्यु भयो भन्ने सन्दर्भमा अहिले तपाईँहरू दुवैजनालाई पोलिटिसियनले भने भन्दा पनि चिकित्सकहरूले के भनिरहेका छन् भन्दाखेरि नेपालीहरूमा इम्युनिटी पावर बढी छ, नेपालीहरू माटो हिलो धुलोमा चाहिँ खेल्दै आएको कारणले गर्दाखेरि उनीहरूमा इम्युनिटी पावर बढी भएर यो त्यति जोखिम भएन। तर युरोपमा भनेको एसीमा बस्ने र धुलो माटोसँग कम खेल्नेको कारणले गर्दाखेरि इम्युनिटी पावर पनि कम भएर अथवा चाहिँ अलिकति खुल्ला समाज भएर त्यहाँ बढी त्यो ध्वस्त भएको भन्ने छ। त्यसमा हामी वैज्ञानिक कारण खोज्न नजाउँ, यो यसमा बढी रह्यो भने राजनीतिक कारण मात्रै आउँछ, आरोप प्रत्यारोप होला।
अब म अलिकति अर्को कुरामा जान्छु। जस्तो कोरोनाको कहर छ विश्वव्यापी रूपमा, यसलाई नेपालले मात्रै चाहेर छेक्न नसक्ने अवस्था छ यदि बढिहाल्यो भने होइन। अब कोरोना पछिको अवस्थामा के गर्ने भनेर अहिले कोरोनाकै अवधिमा के गर्ने भनेर पनि आएको छैन, लकडाउनको मात्रै प्रमुख प्राथमिकता देखिन्छ। त्यो विपक्षी दल काङ्ग्रेसले पनि उठाइरहेको अवस्था छ होइन। तर सत्तारूढ दल नेकपाले चाहिँ कोरोना पछिको अवस्थामा अब मुलुक कसरी अगाडि बढाउने भनेर तपाईँको नेकपाको सचिवालय बैठक, चाहे चाहिँ अब बस्ने स्थायी कमिटी बैठक अथवा चाहिँ सरकारमा बसेकाहरूले अहिले क्याबिनेट बैठक र उच्च स्तरीय समन्वय समितिको बैठक बसिरहेको छ। कोरोना पछि के भन्नेमा चाहिँ के ठोस कार्यक्रम आएको छ त नागरिकलाई केन्द्रबिन्दुमा राखेर? अब यो हामी 2077-78 को हामी बजेट बनाउँदैछौँ। जेठ 15 गते बजेट आइसक्छ हाम्रो संवैधानिक। त्यो त नियमित बजेट हो, त्यो त हरेक सरकारले ल्याउँछ र त्यसलाई आपतकालीन अवस्थामा के ल्याउने भन्ने चाहिँ कोरोना अब यसलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्नका लागि त्यतातिर पनि सम्बोधन हुन्छ। अहिले अब तत्काल अब त हामी करिब वैशाखको आज 24 गते भइसक्यो हो। अब 24 गते भइसक्यो, अब जेठ 15 गते त बजेट नै आउँछ र यो बीचको पिरियडमा पनि अहिले हामीले कोरोनालाई नियन्त्रण गर्नका लागि, नेपाली समाजलाई त्यसलाई बचाउनका लागि हामीले यसका चाहिँ विविध एउटा पक्ष र पाटोहरूलाई चाहिँ त्यसलाई प्रयोग गरेर अगाडि गइराखेको अवस्था नै हो। अब त्यसमा राहतका कार्यक्रम होला होइन, मजदुरहरूलाई राहत दिने कुराहरू होला, किसानहरूलाई राहत दिने कुराहरू होला। अब तमाम ठाउँमा चाहिँ एउटा कृषि उत्पादित चिजहरू उत्पादन भएको छ, उसले मार्केटमा पुगेका छैन। अब त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा सरकारले त्यो रणनीति अख्तियार गर्ला। हामीले पनि यो अहिले विषयगत मन्त्रालयको छलफलमा पनि, स्वास्थ्य मन्त्रालयकै एउटा चाहिँ छलफलमा पनि हामीले पर्याप्त रूपमा चाहिँ हाम्रा सुझावहरू हामीले दिएका छौँ, दिइसक्यौँ हामीले। अब यो बाटो र यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर त्यो एउटा चाहिँ सुझाव देशभरिका मान्नेहरू, कुनै एउटै पार्टी होइन, त्यहाँ सत्तापक्ष प्रतिपक्ष सबै एउटा चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले आफ्ना धारणाहरू त्यसलाई दृष्टिकोणहरू दिइराखेको अवस्था हो। त्यसलाई अब चाहिँ ठोस रूपमा त्यसलाई लिएर अब त्यसका आधारमा कृषिका कार्यक्रम हामीले बनाउनु पर्ने होला, अन्य कार्यक्रम हामीले निर्माण गर्नुपर्ने होला र त्यो ढङ्गले हामी अगाडि जान्छौँ नि त। र अहिले हामीले तत्काल के भनेका छौँ भने अब उच्च जोखिममा कुन भूगोल हो त? जस्तो नेपालगञ्ज अलि जोखिममा बढी देखियो, पहिले के भन्छ 15 जना, फेरि अब 7 जना फेरि देखियो, 22-23 जना के अरे सङ्क्रमित हुनुहुन्छ। अब त्यही 5 नम्बर प्रदेशको चाहिँ रोल्पा रुकुम त अलिक फरक होला र त्यहाँ कसरी जाने, त्यहाँको कृषि व्यवसायलाई कसरी अगाडि बढाउने, त्यहाँका साना एउटा चाहिँ आयोजनाहरूलाई चाहिँ सुचारू कसरी गर्ने, बाहिरको आगमनलाई एउटा बन्द गरेर र त्यही भित्र बसेको मान्छेहरूलाई चाहिँ सामाजिक एउटा दूरी कायम गरेर कृषि व्यवसाय गराउनु पर्यो, सानातिना एउटा चाहिँ के अरे योजनाका कामहरू सुचारू गर्नु पर्यो होइन। अब त्यस्तो पूर्वमा पनि अब त्यत्रो के अरे उदयपुरमा त्यतिको अब सङ्ख्यामा त्यहाँ देखा परेको छ र त्यही प्रदेशको अर्को ठाउँमा, अर्को हिमाली जिल्लामा, अर्को पहाडी जिल्लामा त अलिकति फरक स्थिति होला र हामीले अब र यसले रूप कसरी प्रकट गर्छ त्यसका आधारमा एउटा रणनीति अख्तियार गरेर अनि त्यही ढङ्गको एउटा चाहिँ भूगोलहरूलाई पनि विभाजन गरेर र कृषि व्यवसायलाई पनि त्यसलाई अगाडि बढाउने, सामाजिक एउटा चाहिँ दूरी कायम गरेर र त्यहाँभित्रका साना साना एउटा चाहिँ उद्योगहरूलाई पनि सुचारू गर्ने र साना साना योजनाहरूलाई पनि त्यसलाई सञ्चालनमा ल्याउने र त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर अब नेपाल सरकारको पनि यसमा यथोचित रूपमा ध्यान पुगेको छ। किनभने हामीले ती विषयहरू उठाइराख्दाखेरि विभागीय मन्त्री प्रधानमन्त्रीले पनि त्यही एउटा चाहिँ एङ्गलबाट हामीलाई जवाब दिने काम भएको छ, भनेपछि सुझाव दिनुभएको छ होइन। हजुर, अहिले छुटेको कुरा आगामी बजेटमा आउँछ भन्ने यहाँको विश्वास। अब म छोटो एकदमै अब भूमिका नबाधिकन दुवैजनालाई समयको उत्तरार्धमा छौँ, त्यस कारण छोटो छोटो म उत्तर दिन्छु। तपाईँ बाजुराबाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, अहिलेसम्मको कुराकानीमा सरकारले जे गरेको छ त्यो ठिक छ भन्नुभएको छ। तपाईँ प्रत्यक्ष निर्वाचित भएपछि कम्तीमा पनि आफ्नो मतदातालाई त जवाफ दिनै पर्ला। जिल्लामा जाँदा अथवा अहिले टेलिफोन वार्ता हुँदा सरकारको कामप्रति आम जनता तपाईँको मतदाता खुसी छन्? अब मेरो जिल्लाको सन्दर्भमा 11 ठाउँमा क्वारेन्टाइन छ, त्यहाँ स्वास्थ्यकर्मी र कति ठाउँमा के छको कुरा हैन, स्वास्थ्यकर्मी र अहिलेको सरकारको गतिविधिबाट कामबाट सुरक्षाकर्मीको व्यवस्थापन गरिएको छ। 18 ठाउँमा चाहिँ हेल्प डेस्क छ। करिब क्वारेन्टाइनमा चाहिँ 156 जना अघिल्लो लटमा बसे। त्यो क्वारेन्टाइनमा ती सबै खानेपानीको, शौचालयको, स्वास्थ्य चिकित्साको, औषधिको व्यवस्था छ कि छैन नि? हो, त्यो म भन्दैछु। अब ती सबै मान्छेहरूको चाहिँ ऱ्यापिड टेस्ट र त्यसको स्वाब नमुना सङ्कलन पनि त्यो भइसकेको छ। 1048 जना बाहिरबाट आए। 1048 म भन्दैछु, 1048 मध्ये 1 जना साउदी अरबबाट,
एकजना दक्षिण कोरियाबाट, एकजना बहराइनबाट, 1045 जना इन्डियाबाट आउनुभयो। सर यो आउने र जानेको कुरा भन्दा पनि सबैको समग्रमा मलाई भनिदिनुहोस् न, यो सरकारले अहिलेसम्म गरेको नेकपाको शक्तिशाली केपी ओलीको नेतृत्वको सरकारले गरेको कामप्रति मतदाताहरूले ठिक गर्यो भने छ, अथवा मान्यज्यू हामीले त तपाईँलाई जिताएर पठाउँ यो भएन त्यसकारण यस्तो गर्नु पर्यो भन्नेमा आएको छ कि छैन भन्न मात्रै खोजेको मैले। अब त्यो त मान्छेहरूले अलिकति बढी आफू सङ्कटमा पर्दाखेरि बढी चिजको अपेक्षा त मैले पनि गर्छ, अर्काले पनि गर्छ। अझ सिधा भन्नुहोस् न। तर गर्छन् मान्छेले त्यो। तर अहिले बाजुरा एउटा चाहिँ उच्च हिमाली जिल्ला हो। मैले यहाँ नेकपाकै धेरै स्थायी कमिटीको सदस्यलाई पनि लिएर आएँ, उहाँले के भनिरहनु भएको छ भने पूर्व एमाले पनि पूर्व माओवादी पनि सिङ्गोभन्दा नेकपाको अहिलेको सरकारको गतिविधिबाट हामीलाई जिल्लामा र मतदातामा जाँदाखेरि शिर निहुराउनु पर्ने अवस्था छ। कोरोनाको कहरमा हामी जनतालाई राहत कसरी, रोजगारको अवसर कसरी, कृषिमा के कार्यक्रम ल्याउने भनेर छलफल गर्ने पर्नेमा कसलाई प्रधानमन्त्री बनाउने, कसलाई अध्यक्ष बनाउने, कसलाई प्रतिनिधि सभाको सदस्य बनाउनेमा छलफल गरेर हाम्रो शिर निहुरिएको छ भनिरहेको अवस्थामा मैले तपाईँलाई मात्र यति खोजेँ, तपाईँको मतदाताले के भनिरहेका छन् तपाईँलाई? अब मेरो मतदाताले मैले जे भूमिका निर्वाह गरेँ त्यसपट्टि सकारात्मक ढङ्गले त्यसलाई लिएको अवस्था। मैले सरकारको सोध्दैछु जस्तो म लालबहादुर थापाले के गर्दैछ होइन, सरकारको कामप्रति मतदाताले के भन्छ? म सरकारभन्दा के अरे निरपेक्ष त होइन नि, म सत्तारूढ पार्टीकै मान्छे हो। यो ठिक छ, सरकारले गरेका निर्णय कतिपय मैले अघि पनि भने अब यसले जे अपेक्षा गर्यो त्यो अनुरूपको चाहिँ व्यवस्थापनमा अझै कमी होला, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। ल मैले यति नै भने मानिज्यू यसमा भूमिका बाँध्न परेन। ओखलढुङ्गा होइन तपाईँको निर्वाचन क्षेत्र, ओखलढुङ्गाको जनताले चाहिँ एकदम अब को काङ्ग्रेस को एमाले को नेकपा भन्ने नभनिकन भन्नुहोस् त के भन्छन् जनताहरू यति बेला चाहिँ? अहिले के गर्नुपर्छ सरकारले, प्रतिपक्षी दलले के गर्यो, चिकित्सा सङ्घका मान्छेहरूसँग बसेर छलफल गरौँ के हो त यसको मूल जडहरू हामी कसरी न्यूनीकरण गर्छौँ, तपाईँहरूलाई आवश्यक पर्ने संयन्त्रहरू के हुन्, तपाईँहरूलाई के आवश्यक पर्छ, कहाँ कसरी पुर्याउँ र हामीले के पहल गर्नुपर्छ भने हामीले छलफल गऱ्यौँ। हामीले उद्योगपतिहरूसँग बस्छौँ। आज मात्र नेपाली काङ्ग्रेसले उद्योग वाणिज्य सङ्घका सबै मान्छेहरूसँग राखेर छलफल गर्यो। केही दिन अगाडि हामीले आर्थिक विशेषज्ञसँग तपाईँले क्वेसन निकाल्दै हुनुहुन्थ्यो, यो कोरोना पछाडि हामी के गर्छौँ, सधैँ त नहोला, लकडाउन पछाडि इकोनोमिक अवस्थालाई ग्रोथ गर्न के गर्छौँ, ती जनतालाई राहत दिने प्रोग्रामहरू के हुन सक्छन्, उत्पादनमूलक कार्यक्रमहरू हाम्रा के हुन्, लगानीका वातावरण के हुन्, इन्कम सोर्स अब के हो नेपालका लागि। हिजो रेमिटेन्सबाट चलेको त्यो त प्रतिपक्षी एउटा चलायमान हुनको लागि मात्रै हो। अहिले तपाईँले त अहिले भनिसक्नु भयो सुरुकै क्वेसनमा हामीले 5 वर्ष डङ्गै छोडिदिएका छौँ, यो कार्यकालमा के गर्छ नेपाली गर्छ भन्ने। तर सरकारको मैले त्यही विषयमा आउँदै थिएँ, सरकारले अहिले के गर्नु पर्थ्यो, मधेसवादी दललाई बोलाउनु पर्थ्यो, टुक्र्याउन बोलाउने होइन, फेरि अपहरण गर्न पठाउने होइन, फेरि बोलाएर छलफल गर्ने, त्यहाँका समस्याहरू तपाईँहरूका के हुन्, हामीले अझ कसरी यसलाई सुरक्षित गर्न सक्छौँ, इन्डियासँगको नाका सुरक्षित गर्ने कि बाहिरका मान्छे भित्र ल्याउने कि क्वारेन्टाइनमा राख्ने कि औषधि उपचार पुर्याउने कि डक्टरहरूलाई पिपिए पुर्याउने कि सुरक्षाकर्मीको मनोबल उच्च बनाउने कि स्वास्थ्य कर्मीहरूलाई सामानहरू उपलब्ध गराउने कि के गर्ने, तपाईँहरू आउनुहोस् प्रतिपक्षी दल यहाँ आइज, यहाँ छलफल गरौँ। हाम्रो नेकपाको स्थायी कमिटीको मिटिङ यही बारेमा बस्छ। अब जनताका मुद्दाहरू कसरी छलफल गर्ने र के हुन्, तपाईँहरू मान्य सांसदहरू आउनुहोस्, पार्टी छुट्याउँदैन, जसरी कोरोनाले पार्टी छुट्याएन, धनी भनेन, गरिब भनेन, तेरो भनेन, मेरो भनेन, सब आउनुहोस्, तपाईँहरूका प्रतिनिधिहरू के हो, स्थानीय निकायहरूको के हो, प्रदेश प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर छलफल आज के को छलफल भइरहेको तपाईँलाई भन्दैछु। भोलि स्थायी कमिटीको मिटिङ एक दिन बोलाएर त्यसपछि 2 महिना सुतेर हुन्छ। हजुर ल अब मुलुक कहाँ जाँदैछ पार्टी छोड्नु। अहिले मैले उहाँलाई सोधेको थिएँ, तपाईँलाई सोधेँ, ओखलढुङ्गाको जनताले अहिले यो सरकारप्रति के भनिरहेका छन्? के भनिरहेछन् भने हामीलाई तिमीले समयमा आवश्यक सामग्री, यहाँ साबुन पानीले हात धोऊ भन्यो, साबुन दिन सक्यो, सेनिटाइजर भनेको के हो जनतालाई थाहा छ, कति कहिले कहाँ पुर्याउने, साबुन पानीले हात देऊ भने खाना पाएछन् कतिपय मान्छेहरू, पहिला खाना देऊ, नाना देऊ, बस्ने व्यवस्था गर, हामी बाहिरबाट आएका छौँ, इन्कम छैन, तिनीहरूलाई रातको व्यवस्था गर भनेर सरकारले भनिरहेछन् स्थानीयदेखि केन्द्रसम्मलाई। नागरिकको आवाज गुनासो कि तपाईँको अहिले नारा हो यो? मेरो म त अहिले तपाईँको अगाडि सुट लाएर चिटिक्क परेर ऊ मान्ने र म त के भएर हामी उहाँ अझ टोपी यति राम्रो लाएर हँसिलो भएर लोगो लाएर आउनु भएको छ, उहाँलाई केही छैन, लकडाउनले छेकेन, म पनि गाडीमै आएँ। नागरिकको आवाज हो, मेरो होइन, पार्टीको होइन है, पार्टीको पनि होइन। अहिले त पार्टी छैन। म तपाईँलाई अनुरोध गरौँ, मैले अघि पनि भने सम्मान्य केपी ओलीको स्वास्थ्य राम्रो होस्, उहाँ बाँचुन्जेल हामीले कार्यकालभरि स्वास्थ्य लाभको शुभकामना दिन पाइराखौँ। म चाहिँ भनाइको मतलब तर सरकार
सरकारले जनतामा बोलेका काम पुरा गरिदियोस्, एकातिर बोल्ने अर्कोतिर काम गर्ने नगरोस्। हाम्रो चाहना यही हो। हामी सरकारलाई पूर्ण रूपमा समर्थन गर्न तयार छौँ, तर सरकारले यो कोरोनाका बारेमा कार्यकाल पुरै असफल छन्। मन्त्री बीच तालमेल छैन। स्वास्थ्य मन्त्रालय ल्याउने होइन सामग्रीहरू, ईश्वर पोखरेल के संयोजक भएपछि त्यो रक्षामा गयो। रक्षाले पनि तपाईँले अघि मान्यज्यूले भन्नुभयो, मैले उहाँको कुरालाई खण्डन गर्न खोजेको होइन, केही कुरा थप्न खोजेको। यस्तो लेट हुन्छ। लकडाउन भएकै 2 महिना पुग्न लागेन, 44 दिन भएन। एक हप्तामा सामान ल्याउन सकिँदैन यार, G2G गर्दाखेरि, सेनालाई प्रयोग गर्दाखेरि। त्यो छँदैछ। औषधि खरिद प्रकरणमा सरकार आलोचित बनिरहेको छ, त्यो छँदैछ। अर्को महत्त्वपूर्ण कुरा गरौँ, यो कोरोनाको अवधिमा के गर्ने, लकडाउनको अवधिमा के गर्ने भन्नेमा सरकारले ध्यान दिएको र नदिएकोमा तपाईँ पक्ष विपक्षमा दुवैले भनिरहनु भएको छ होइन? अहिले एउटै भनिरहेको छ। अब अघि औषधि आयातको कुरा गऱ्यौँ, त्यो चाहिँ अत्यावश्यक चाहिँ ल्याउनु पर्ने छ होइन? अहिले अर्को कुरा, छोटकरीमा भूमिका नभएर नेकपालाई हामीले बुझ्दाखेरि, तपाईँले बुझ्दाखेरि के सर्वहारा वर्गकै पार्टी जस्तो लाग्छ या चाहिँ अब चाहिँ तपाईँहरू जस्तै पुँजीपतिवादीको पार्टी जस्तो लाग्छ? के लाग्छ? नेकपा सर्वहारावादी होइन, सर्वखाउवादी चाहिँ देखियो अहिले। तपाईँलाई भनौँ, अहिले पानी जहाजको कार्यालय खोलेको छ, उदाहरणका लागि भनेको, हामी अन्तिम 5 मा म एउटै कुरा भन्दैछु। पानी जहाजको कार्यालय खोजेको छ, आज एउटा टेन्डर हिजोका मितिमा निक्लिएको छ। 1,43,48,000 रुपियाँको गाडी किन्ने टेन्डर निक्लिएको छ यो बेला पानी जहाज कार्यालयलाई। मैले उदाहरणका लागि भनेको 82 टका। अर्कोतिर म पनि मान्य थिएँ, मैले पनि मान्य सांसद भएरै बिताएँ 4 वर्षको अवधि। आफ्नो कार्यकाल के गरेँ गरेन त्यो जनतालाई छोड्ने मौका त्यो दिइसक्यो। हारेर आइसकेपछि त मैले राम्रो जति गरेँ पनि पुगेन, मैले गरिनछु भन्ने मलाई त फिल भएको छ नि। अझ राम्रो गर्लान् भन्ने थियो नि, तर झन् नकारात्मक काम भयो। 2/3 नजिक पुगेको सरकारले जनतालाई जुन अपेक्षा दिनुपर्ने हो त्यो गर्न सकेन। हामीलाई अपेक्षा के थियो भन्नुहुन्छ भने, केही नभए पनि जनतालाई यो बेला चाहिँ आफू झगडा नगरिकन, आफूबिच झगडा, सरकारमा बस्नेले किन झगडा गर्नु पर्यो? हामीले एब्सोल्युट मेजोरिटी दिए। तपाईँहरू बोल्नु भएन, हराउनु भयो, विपक्षी पनि सत्तापक्षमै निस्क्यो होइन। हामीलाई नागरिकको अवस्था उठाउनु पर्यो। तपाईँलाई भने उहाँहरू पनि फेरि जनताको इस्युका लागि उहाँहरूको झगडा होइन नि के? अहिले नेकपाको यो मिटिङ, यो स्थायी समितिको मिटिङ जनताको यो कोरोनाका बारेमा छलफल गर्न बसेको हो अहिलेको बेलामा? यो बारेमा किन कुरा उठेन भनेर प्रश्न गर्ने रे? त्यो बारेमा हो होइन। स्थायी समितिको मिटिङ गर, किन त्यो विधेयकले यस्तो पार्टी फोर्ने, किन अर्कोले यस्तो हाम्रो मान्छे नियुक्ति गरिदियोस्, किन मलाई हामी समयको अन्तिममा छौँ। मान्यज्यू, यहाँले सर्वहारावादी पार्टी होइन, अब खाउवादी पार्टी जस्तो नेकपा हुँदैछ भन्नेमा सवालमा छ नि, एउटै मात्रै उदाहरण तपाईँ त्यसलाई व्याख्या गर्नु होला। अहिले लकडाउनमा छ, नेपाली कृषक, तपाईँ सर्वहारा र श्रमिकको कुरा उठाउनुहुन्छ नेकपाले होइन? तपाईँ पनि त्यही हो, सिद्धान्तमै त्यही छ, विचारमै त्यही छ, माओले त्यही सिकायो, लेनिनले त्यही सिकायो भन्नु होला होइन? अहिले नेपाली किसानहरूले उत्पादन गरेका खेतबारीमा उत्पादन गरेका गलबेडा, काउली, बन्दाकोपी जस्ता जति पनि कृषिजन्य उपजहरू छ त्यो बजारमा आउन सकेका छैन, खेतबारीमै कुहिरहेको छ। तर नेपाली बजारमा पूर्वदेखि पश्चिमसम्म भारतबाट टनका टन आइरहेको छ। दैनिक 9 करोडको दरले आइरहेको छ। मासिक झनै 3 अर्बको कृषि उपजहरू आइरहेको अवस्था छ। खोइ त अब यो सरकार जनताप्रति उत्तरदायी र कृषक र सर्वहाराप्रति उत्तरदायी हो भने यो भारतीय आयातलाई रोक्न नसक्ने, किसानको खेतबारीबाट उठाउन नसक्ने यो सरकारले किन ध्यान पुर्याउन सकेन? नेपाल सरकारले कृषि उत्पादित चिजहरू कृषककै एउटा चाहिँ घरमा कृषकै बारीमा राख भनेको छैन नि। नेपाल सरकारले दिनानुदिन जनताको जीवनमा अपरिहार्य चिजहरू, त्यो तरकारी होला, त्यो खाद्य सामग्री होला, त्यो ग्यास सिलिन्डर होला, यावत चिज होला, त्यसलाई कुनै रोकटोक छैन नि त, त्यसलाई कुनै प्रतिबन्ध छैन नि। म पनि तरकारी उपभोग गर्छु नि त, कृषकको खेतबारीमा होला। अनि अहिले इन्डियाबाट हिजो आयो, के अरे हिजो आएन, अहिले आएको हो त? हिजो पनि त आइराखेकै छ। हामीले इन्डियाबाट चाहिँ कृषि उत्पादित चिजहरू हिजो पनि आएको थियो, अहिले पनि आएको छ, र नेपालभित्रै पनि त्यसलाई त कुनै मतलब एउटा चाहिँ एक ठाउँबाट अर्को ठाउँ लैजानका लागि नेपाल सरकारले त झन् निर्णय गरेको छ, पुगाउ भनेको छ नि त। त्यो होइन, अहिले एउटा कुरा पुगाउ भनेको छ। जस्तो मैले पनि तरकारी कहिलेकाहीँ सोध्छु कहाँबाट आयो, यो काभ्रेबाट, यो कहाँको तरकारी हो, यो भक्तपुरको, यो कहाँको तरकारी हो,
यो धादिङको, यो कहाँको तपाईँ तरकारी त्यस्तो हो, भन्नुहुन्छ यो भन्सार नुहाकोटको। विभागको तथ्याङ्क अर्कै छ। त त्यसो भएको हुँदाखेरि अब यसलाई पनि मान्छे अझै 5 नम्बर हामीले प्रदेशबाट मात्रै अझै यसलाई व्यवस्थित गर्ने काम, उत्पादित चिजहरूलाई मार्केटमा ल्याउने काम, अझै त्यसमा काहीँ चाहिँ विलम्ब भएको, केही समस्या आएको हो भने स्वाभाविक रूपले त्यसलाई चाहिँ समस्याको गाँठो फुकाउनुपर्छ र बजारमा त्यो ल्याउनुपर्छ। किनभने कृषकहरूले चाहिँ मेहनत गरेर उत्पादन गरेको चिज हो त्यो। हजुर, सैद्धान्तिक रूपमा हो, तर व्यवहारिक भएन कि भनेर मैले विषय उठाइदिएको मात्रै हो। यो विषयमा पछि हामी फेरि अर्को बसाइमा छलफल गरौँला। समय सकिएको सङ्केत आइसकेको छ कानमा। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद। हामीलाई बोलाएर अहिले लकडाउनको बेला नेपाली जनतालाई हाम्रो आवाज सुनाइदिनु भयो। विशेष गरी फेरि सरकारको प्रतिनिधि भएकोले म मेरो मित्र मान्य लालबहादुरजीलाई अनुरोध गर्न चाहन्छु, अब कुनै एउटाको स्तुति गान नगर्नुहोस्, जनताको पक्षमा छिटोभन्दा छिटो निर्णय गरिदिन अनुरोध गर्छु। धन्यवाद। 10 सेकेन्ड। ल, तपाईँलाई हार्दिक धन्यवाद। यस्तो अवस्थामा, लकडाउनको अवस्थामा पनि चाहिँ हामीलाई यहाँ उपस्थित गराएर चाहिँ आमन्त्रण गरेर हाम्रा विचारहरू, धारणाहरू जनताको बिचमा पस्कने प्रयत्न जो गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ कार्यक्रममा अहिले हामीले कोरोनाको यो कहरमा आम जनताले ढुक्कसँग खाना बस्न र लाउन पाइयोस् भनेर सरकारको ध्यानाकर्षण गराइरहेको र दलहरूको ध्यानाकर्षण गराइरहेको सन्दर्भमा आज हामीले सरकार कहाँ अल्मलिएको छ र प्रमुख दलहरू कता रुमलिएका छन् भन्ने सन्दर्भमा तिनै प्रमुख दलका युवा नेताहरूलाई स्टुडियोमा लिएर आएर छलफल गऱ्यौँ। यो छलफलमा सत्तारूढ दल नेकपाको तर्फबाट केन्द्रीय सदस्य समेत रहनुभएका सांसद लालबहादुर थापा, जो बाजुराबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो, उहाँ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका युवा लोकप्रिय नेता पूर्व सांसद रामहरि खतिवडासँग आज हामीले कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकेकोले आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।